यस कार्यक्रमका अध्यक्षज्यू विशिष्ट अतिथि महानुभावहरु र अन्य अतिथि महानुभावहरु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु म सर्वप्रथम आज हामीले जुन विषौ धाम दिवस मनाइरहेका छौँ र रोपाई महोत्सव 2080 को पनि सन्दर्भमा हामी उपस्थित भएका छौँ यस अवसरमा म सम्पूर्ण नेपाली जनता राम नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा धान महोत्सव र रोपाई उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अब मलाई के लाग्छ भने यो कुनै पनि मञ्च भेटायो कि सम्पूर्ण कुरा पोखिहालौँ भन्ने मलाई लाग्दैन अब यो मेरो कमजोर पाटो हो कि के हो म जान्दिनँ तर मलाई जहाँ जे सन्दर्भ हो त्यही कुरा गर्नुपर्छ भन्ने लाग्छ मैले त्यही सिकेको छु यो करिब करिब 55 वर्षको राजनीतिक इतिहासमा जहिले यहाँ जसरी पूर्ववक्ताहरूले चाहिँ पुरै फेरिस्त पोख्न खोज्नुभयो म चाहिँ त्यसो गर्दिनँ एउटा सुझाव चाहिँ योजना आयोगको सदस्यज्यूलाई के दिन्छु भने तपाईँ नै यो वर्षको बजेट बनाउने बेलामा योजना आयोगमा हुनुहुन्थ्यो कति थप्नुभयो त्यो चाहिँ बचाइदिनु भएको राम्रो त्यो बेला चाहिँ योगदान गर्नुभएको राम्रो हुन्थ्यो र यहाँ आएर गुनासो गर्नु त केही पनि अर्थ हुँदैन तपाईँ हामी बसेर समीक्षा गरौँ सम्बन्धित मान्छेहरू भयो यो समीक्षा बैठक पनि होइन त्यस कारणले यहाँ यो चाहिँ समीक्षाका कुरा राख्ने ठाउँ हो जस्तो मलाई लाग्दैन समीक्षा हामीले सम्बन्धित ठाउँमा राख्नुपर्छ सम्बन्धित ठाउँमा गर्नुपर्छ कहाँ कमजोरीहरू भए कहाँ सफलताहरू भए ती सबै कुरा चाहिँ सम्बन्धित ठाउँमै गर्नुपर्छ यो त महोत्सव मनाउने रोपाइँ गर्ने त्यसको निम्ति हामी हाजिर भएका हौँ त्यस कारणले त्यही गरौँ धेरै कुरा नगरौँ र जति बेला जे कुरा अगाडि सारिएको छ त्यसलाई सफल पार्नका निम्ति लाग्नुपर्छ भन्ने म ठान्दछु यस वर्ष कमसेकम पनि एउटा नयाँ योजना हामीले अगाडि सारेका छौँ कि बाँझो जमिनको उपयोग गरौँ यस वर्षको योजना यद्यपि यो धान दिवसको सन्दर्भमा हामीले अगाडि सारेको हो यो वातावरणमा जुन परिवर्तन आएको छ त्यससँग मिल्दो खालको त्यससँग अनुकूल हुने खालको प्रविधिको विकास गरौँ र किसान मैत्री प्रविधि विकास गरौँ भन्ने नारा जुन तय गरेका छौँ त्यसलाई व्यवहारमा उतार्नका निम्ति प्रयत्न गरौँ यो किसान मैत्री नारा हामीले किन बनाएका हौँ भने यही धारकमै एउटा वैज्ञानिकहरूको छलफल कार्यक्रममा म आफू उपस्थित भएको थिएँ र त्यहाँ वैज्ञानिकहरूले आफै के भन्नुभयो भने हामीले विकास गरेको प्रविधि किसान समक्ष पुगेन भनेर भन्नु त्यति मात्रै म केही दिन अगाडि हाम्रो कृषि अनुसन्धान केन्द्र तरारामा पुगेको थिएँ त्यहाँ अनुसन्धान गर्नुभएका वैज्ञानिकहरूले के भन्नुभयो भने हामीले यहाँ चाहिँ धानको बिउहरू विकास गरेका छौँ तर किसानको बिचमा पुर्याउन सकिएको छैन भनेर भन्नुभएको थियो त्यसका विभिन्न कारणहरू होला खोजी गराउँदैन तर हामीले उत्पादन गरेको अथवा हामीले विकास गरेको प्रविधि र बिउ हाम्रो लक्षित समूहमा पुग्दैन भने त्यसको कुनै पनि अर्थ हुँदैन त्यस कारणले हामीले जे मिहिनेत गरेर गरेका छौँ मिहिनेत गर्नुभएको छ गर्ने वैज्ञानिकहरूले गर्नुभएको छ किसानहरूले गर्नुभएको छ सबैले गर्नुभएको छ त्यो मिहिनेतलाई हामीले चाहिँ परिणाममुखी बनाउन सक्नुपर्छ भन्ने हो त्यस कारणले जे हामीले विकास गरेका छौँ प्रविधिको विकास गरेका छौँ बिउ बिजनको विकास गरेका छौँ त्यसलाई किसानको बिचमा पुर्याउने अभियान सञ्चालन गरौँ केही दिन अगाडि हामीले यही रासायनिक मलको मात्रा परिवर्तन गर्ने जुन अनुसन्धानको निष्कर्ष थियो त्यसलाई सार्वजनिक गरेका छौँ त्यसलाई किसानको बिचमा पुर्याउँ र त्यसलाई चाहिँ कृषि उत्पादनका निम्ति सहयोगी बनाऊ त्यो यति बेलाको अभियान हो यति बेला हामीले गर्नुपर्ने काम हो अनि सँगसँगै बाँझो जमिन हाम्रो उत्पादन किन घट्यो उत्पादन हुने ठाउँमा खेती गरिएन त्यस कारणले उत्पादन घट्यो धेरै खोजिरहनुपर्ने छ बहस गर्नुपर्ने जस्तो मलाई लाग्दै लाग्दैन 10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा त्यो मुख्य कारण हो त्यसका अतिरिक्त युवाहरूको विदेश वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन तेस्रो कारण र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला हो
ये कारण अगला पंचांग दे हमें फिरी ती जाव बांजो जमीन में खेती पाती करना थाले बनी हमें फिरी उत्पादन बिर्थी गर्सुं फिरी हमें अन्न निर्यात का अवस्था में पुनः स्वास्थ्य ये तरफ ध्यान दे रहा हमें काम करने पर आवश्यकता सब तो शायद इसमें ध्यान दे रहा नहीं एसटी कृषि मंत्रालय ले विशेष जोड़ करें बांजो जमीन उपयोग का निम्ति खुरा मात्र है ना काम भी नहीं करो मन की बजट भी छुट्टा कर सो यद्यपि तो बजट नगण्य छ त्यो बजेट नगर्ने हुनुको एउटा कारण चाहिँ यो योजना आएको जसले पहिले नै सिलिङ तोकेर पठाउँछ कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ त्यसैले यहाँहरु गुनासो गरेर त भाइ काम गर्ने ठाउँमा गर्नु पर्यो त हामीले काम गर्ने ठाउँमा हामीले चाहिँ हात कुम्चाउने अन्त यहाँहरु चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ हुने हुने बल्ल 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 पछि धेरै जोड गरिसकेपछि प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने त हामी तहमा पुग्यो बढाउन खोजियो त बढाउन खोजियो कोहीबाट चाहिँ योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन किन त्यहाँ रहनुभएको साथीले गर्नुहुन्छ प्रश्न त धेरै हुनसक्छ नि तर मलाई फेरि पनि लाग्छ नि यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँ होला बहस गरौँ होला यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ यसचोटिको सकारात्मक पक्ष के छ भने अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाइँको अभियान सुरु भएको छ सँगसँगै दावाका साथ भन्छु मलको अभाव छैन पोहोर प्रहारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ के हुन्छ के हुन्छ राजनीतिक उद्देश्यले गरिएका प्रसारबाजीहरू स्टन्टबाजीहरू म पनि बुझ्छु छ दशकदेखि राजनीति गर्दै आएको छु बुझ्छु म को कसले कहाँ के गरेका छन् कहिलेका फोटो हाल्दछ आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24 डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ अनि मलको अभाव भयो भनेर गुनासो गर्ने ठाउँ हो र वितरणमा कोही कोही बदमासी भएको छ वितरणमा बदमासी भएको ठाउँमा समातौँ भनेर मैले अनुरोध गरेका छु मन्त्रालयमा गुनासो केन्द्र पनि स्थापना गरिएको छ त्यहाँ सिधै फोन गर्न सक्ने व्यवस्था गरिएको छ इमेल मार्फत सूचना गर्न सक्ने व्यवस्था गरिएको छ त्यो ठाउँमा जहाँ जहाँबाट सूचना आएको छ त्यहाँ त्यहाँ हामीले चाहिँ तुरुन्तै कारवाही पनि सुरु गरिसकेका छौँ दाङमा खुराफाती गरिएको त्यो त्यहाँको मेयरले मलाई भोट हाल्ने मतदाता बाहेक अरू क्षेत्रमा मल जान दिन्न भनेर भनेको छ बुझाएको छैन मैले बुझिरहेको छु नि त्यस्ता खालका ती किसान विरोधी अभियानहरू चलाइएको छ चितवनमा त्यस्तै खालको काम त्यो ठाउँमा हिजो मल पठाइसकिएको छ दाङमा जहाँ त्यो खालको हरकत गरिएको छ त्यो ठाउँमा चाहिँ अर्को हिसाबले चाहिँ मल वितरण गर्ने किसानहरूलाई यसबाट अन्यायमा पर्न दिनुहुन्न भन्ने हिसाबले त्यहाँ हिजैदेखि सुरु भइसकेर त्यहाँ मल जान थालिसकेको छ त्यसै गरिकन कपिल वस्तुमा चितवनमा केही जिल्लाहरूमा त्यो खालको गतिविधि उद्देश्यमूलक ढङ्गले गरिएको छ त्यहाँले मलको अभाव भएर होइन यसचोटि गर्वका साथ भन्नुपर्छ मलको आपूर्ति भएको छ र हुँदै पनि छ यही महिनाभित्र हामीले चाहिँ 45,000 मेट्रिक टन जो असार महिनाभित्र नै आउँछ जो त्यति बेला नै चाहिने हो साउनमा थप 75,000 मेट्रिक टन आउँदैछ भनेपछि मल पाइएन भनेर यो खालको चाहिँ प्रसारवादी गर्नुपर्ने कुनै पनि जरुरी छैन स्थानमा जहाँ हो त्यहाँ गएर हेरे हुन्छ मल छ कि छैन भन्ने कुरा बिउको त्यति ठुलो समस्या छैन हामीलाई सिँचाइको समस्या अहिले कमसेकम पनि अब वर्षा सुरु भएको हुनाले अब तराईमा जुन खेत धान लगाइने हो त्यो ठाउँमा चाहिँ अब नपर्ला धेरै ठुलो सङ्कट भनेर अनुमान गर्न सकिन्छ त्यो प्राकृतिक कुरा त हाम्रो हातमा हुँदैन हाम्रो बसमा हुँदैन त्यस कारण प्रकृतिले कस्तो साथ दिन्छ कस्तो साथ दिँदैन भन्ने कुरा हो हामीले गर्नपर्ने प्रयत्नहरू गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरामा ध्यान दिने कुरा हो हाम्रो तर्फबाट यसचोटि बिउको व्यवस्थापनका निम्ति मलको व्यवस्थापनका निम्ति अन्य हिसाबले किसानहरूलाई सहयोग गर्नका निम्ति पहल भइरहेको कुरा यस सन्दर्भमा म जानकारी गराउन चाहन्छु र थप म चाहिँ यो धानमा नै हामीले किन केन्द्रित हुन जरुरी छ आज धानकै सन्दर्भमा भन्दाखेरि सम्भवतः हामीले प्रत्येक दिन भात खान्छौँ सके दुई छाक नै नभए एक छाक त भातै खान्छौँ यो हाम्रो मात्रै कुरा होइन संसारको संस्कृति हो भात खाने संस्कृति संसारभरि धान छ संसारभरि भात खाइन्छ हामी तपाईँ हामी पनि त संसार कतिपय ठाउँहरूमा पुगेकै मान्छे छौँ होइन त्यहाँ पनि त भातै हुन्छ अरू पनि हुन्छ हामी कहाँभन्दा अलिक धेरै खाना अरू होला तर भात त त्यहाँ पनि हुन्छ संसारभरि भातै खाने हो तर भातै जब हामीले खान्छौँ भने भात निर्माण गर्ने भात बनाउने जो धानको उत्पादन छ त्यसमा वृद्धि अझै कसरी थप्ने भन्ने सवाल
कमसेकम पनि हामीले सकारात्मक ढंगले लिनु पर्ने कुरा के हो भने केही वर्षदेखि धानको उत्पादनमा क्रमशः वृद्धि हुँदै गएको छ गत वर्ष पनि सम्भवत यो भन्दा अघिल्लो आर्थिक वर्षमा करिब 7% वृद्धि भएको थियो भने यो वर्षमा 8% धानको वृद्धि भएको छ र आगामी वर्ष हामीले त्यो भन्दा बढी वृद्धि कसरी गर्ने त्यसमा हाम्रा प्राविधिकहरु हाम्रा विज्ञहरु हामी तबे सबै सम्बन्धित मान्छेहरु लाग्यौ भने अहिले जुन खालका यो वर्षातको पनि जुन सम्भावना जुन संकेतहरु आइपुगेका छन् र अरु अन्य व्यवस्था खासगरी किन मलको व्यवस्था जुन हिसाबले अहिले गरिएको छ त्यस हिसाबले हेर्दाखेरि आगामी वर्ष हामीले जो वर्षको भन्दा थप धान उत्पादनमा वृद्धि गर्न सक्ने सम्भावना छ त्यसका निम्ति पहल गरौ र हामीले राष्ट्रिय उत्पादनमा वृद्धि गर्नका निम्ति पनि आत्मनिर्भर अर्थतन्त्रको जुन कुरा गर्छौं त्यसमा साच्चै हामी अगाडि बढ्ने भने फेरि पनि सम्भावना हाम्रो धानमा नै हो धान उत्पादन गर्ने क्षेत्र नै हाम्रो बढी क्षेत्र छ जस्तै धानको महत्त्वलाई प्रकाश पार्दै र धानको क्षेत्रबाट नै हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्छौं जस्तो अहिले चाहिँ धानको राष्ट्रिय योगदान राष्ट्रिय कुल राष्ट्रिय योगदान राष्ट्रिय आयमा धानको चाहिँ 5% भने यसलाई 6% कसरी बनाउने समग्र कृषि क्षेत्रमा चाहिँ यसको 15% योगदान छ भने यसलाई चाहिँ कसरी 16 कसरी 17 बनाउने भन्ने तर्फ हामी चाहिँ केन्द्रित भएर लाग्नुपर्ने जरुरी छ आज धान दिवसको सन्दर्भमा रोपाई महोत्सवको सन्दर्भमा धानको महत्त्वलाई नै चर्चा गरौँ धानलाई चाहिँ कसरी उत्पादन गर्न सकिन्छ धानका बजार क्षेत्र धानको कति सक्ने बजारको समस्या पनि छैन धान भयो भने त्यत्रो ठुलो समस्या चाहिँ नि हुँदैन किनभने धान तुरन्तै बिग्रिहाल्ने खालको उत्पादन होइन त्यसर किसानहरूलाई हामीले चाहिँ धानबाट जसरी किसानहरू प्लान हुँदैछन् त्यो अवस्थाको अन्त्य गर्नका निम्ति पनि धानमा नै फर्केर धानबाट नै प्रगति गर्न सकिन्छ धानबाट नै उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने खालको सन्देश दिन सक्यौँ त्यो खालको चेतना दिन सक्यौँ यस क्षेत्रमा हामीले चाहिँ प्रविधिको जुन खालको विकास गरेका छौँ मैले त्यहीँ तरारकी साथीहरूले भन्दै हुनुहुन्थ्यो लुम्लेका साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ गर्मी सहन सक्ने धानको बिउ पनि विकास गरेका छौँ धेरै पानी सहन सक्ने धानको बिउ पनि विकास गरेका छौँ भने त्यस्ता खालका बिउहरूको प्रवर्धन गर्ने त्यो हिसाबले हामी लाग्न सक्यौँ भने धानमा सम्भावना छ हाम्रो अर्थतन्त्रलाई सबल बनाउनका निम्ति यो धानको क्षेत्रबाट नै हामीले चाहिँ बढी योगदान गर्न सक्ने सम्भावना छ यद्यपि यसो भनेर कृषि क्षेत्रको अन्य बालीहरूलाई उपेक्षा गर्ने कुरा चाहिँ हुन सक्दैन गर्न पनि मिल्दैन अरू क्षेत्रलाई पनि त्यत्तिकै महत्त्व दिएर हामीले अगाडि बढाउनु पर्दछ तर हाम्रो मुलुकको मुख्य बाली धान भएको हुनाले हाम्रो मुलुकको मात्र होइन अरू मुलुकको पनि यसलाई चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने पर्याप्त मात्रामा निर्यात पनि गर्न सकिने यो बाली भएको हुनाले यसलाई यसलाई चाहिँ यसको उत्पादन वृद्धि गर्नका निम्ति हामीले जोड दिनुपर्ने आवश्यकता छ त्यसमा हामी सबै लाग्यौँ भने सबैले जोड दिएर त्यो अभियानलाई सञ्चालन गऱ्यौँ भने परिणाम निकाल्न सकिन्छ यो परिणाम निकाल्ने गरी सबै हामी एकताबद्ध भएर अगाडि बढौँ आजको यो धान दिवस र रोपाई महोत्सवले हामी सबैलाई यसै प्रकारको प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना सबै व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद